नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई म यस कार्यक्रममा आज हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन छ। संसारमा सबै खुसी शान्ति र आनन्द प्राप्त गर्न चाहन्छन् सबैजना, तपाईँ अनि म पनि। कति मानिसहरूसँग जीवन जिउनलाई आवश्यक पर्ने सबै कुराहरू हुन्छन्, रुपियाँ पैसा, धन सम्पत्ति, जग्गा जमिन, आराम, सुख सुविधा, घर, धेरै कुराहरू हुन्छन्। तर उनीहरूको हृदयमा कुनै आराम र चैन हुँदैन। शान्ति र आनन्द प्राप्त गर्न मानिसले के गर्नुपर्छ? शान्ति र आनन्द प्राप्त गर्न एक व्यक्तिले के गर्नुपर्छ? म तपाईँलाई यसको जवाब दिनेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा प्रस्तुत 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली दैनिक प्रसारण आत्मिक यात्रा। आदरणीय मित्र, कति लामो समयदेखि तपाईँ यो कार्यक्रम सुनिराख्नु भएको छ। यो कार्यक्रम तपाईँको माया, प्रेम, प्रार्थना र सहयोगद्वारा निरन्तर अगाडि बढिरहेको छ। 27 वर्ष, सायद 28-29 वर्षदेखि यो कार्यक्रम प्रसारणमा छ। यो सबै कुराहरूको पछाडि हाम्रा श्रोता मित्रहरूको प्रार्थना र सहयोग ठुलो महत्त्वपूर्ण छ। धन्यवाद तपाईँलाई। आउनुहोस् आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। पूर्ण न सम्झ आफैलाई, यही भ्रममा जीवन फाली, खोजी हेर आफ्नै मुटुको, एउटा कोठा सधैँ पाउँछ खाली। पूर्ण न सम्झ आफैलाई, यही भ्रममा जीवन फाली, खोजी हेर आफ्नै मुटुको, एउटा कोठा सधैँ पाउँछ खाली। पैसा र धनले यो भरिँदैन, नामै र कामैले यो पुरिँदैन, जबसम्म यीशु नामको आधार। मानिसले आफ्नो हृदयमा कस्तो विचार गर्छ, वा मैले, तपाईँले, हामी हृदयमा कस्तो विचार गर्छौँ? मानिसले सोच्दछ, यदि मैले आफ्नो काम कुराहरू गरेँ भने मलाई फाइदा हुन्छ, लाभ हुन्छ, शुभ लाभ। सबैले यस्तै सोच विचार गर्छन्। अरूहरूको निम्ति काम गर्दा, अरूहरूको वास्ता गर्दा त फाइदा मेरो केही पनि हुँदैन, नोक्सान पो हुन्छ, मेरो खल्तीबाट जान्छ। यदि मैले अरूहरूको वास्ता गरेर उनीहरूको निम्ति काम गरेँ भने अन्तमा म दुखी हुनुपर्छ। यस्ता यस्ता विचारहरू हाम्रो मनमा खेल्छन्। हामीले अरूको सेवा गर्दा हामीलाई नोक्सान हुन्छ। एउटा स्वार्थी विचार र चिन्ताले हाम्रो जीवनलाई घेर्छ। कसै कसैले त यसो पनि भन्ने गर्छन्, अरूलाई दया देखाइएकोले गर्दा दुःख पाइयो बाबु, दुःख पाइयो,
पालेको चरीले आँखै ठुङ्यो। कस्तो कस्तो कुराहरू। यसै कारण मानिसहरू धेरै स्वार्थी भएका छन्। कसैले भनेका छन्, कसैलाई सहायता गरेर कोही पनि मान्छे आज भिखारी भएको छैन, तर अरूलाई सहायता र सहयोग गरेर तपाईँ र मेरो जीवनको लागि धेरै आशिष बटुल्न सक्छौँ। धेरै वर्ष पहिला मैले एउटा परिवारलाई माया गरेको रहेछु, समय बिताएको रहेछु, खाना खानलाई लगेर रहेको रहेछु, अनि त्यस्तै कुराहरू रहेछन् मैले बिर्सिसकेको थिएँ। तर धेरै वर्षपछि यिनै दम्पत्यलाई मैले भेट्दा उहाँहरूले मलाई यो कुराको सम्झना गराइदिनु भयो। म पनि आफै छक्कै परेँ। एउटा सानो दयाको काम, प्रेमको काम कसैप्रति गर्दा त्यसले कति ठुलो आशिष कसैको परिवारमा ल्याउन सक्दो रहेछ। र यस दम्पतिले मलाई उल्टो ठुलो सहायता गर्नुभयो र भेटिदिनुभयो, मलाई आफ्नै घरमा 10-15 दिन राख्नुभयो, खुवाउनुभयो। अनि यो सबै किन भयो? मैले जे रोपेको थिएँ त्यो कटनी गर्ने सौभाग्य मैले पाएँ। कतिपल्ट त बाटोमा कोही दुर्घटना पर्यो भने त्यसलाई कसैले पनि वास्ता गर्दैनन्, किनभने सायद दुर्घटना परेको मान्छेलाई सहायता गऱ्यो भने सायद फेरि हामी समस्यामा पर्छौँ, मुद्दा खेप्न पर्छ, अनि यस्ता जन्जालमा कोही पनि पस्न चाहँदैन, किन व्यर्थमा टाउको दुखाउने भन्ने पनि सोच्छन्। अनि यो मानिस आफैमा सीमित भएको कारण, आफैमा केन्द्रित भएको कारण, अरूको निम्ति बोलिदिने, अरूको रक्षाको निम्ति अघि सर्ने, अरूलाई बचाउन अघि आउने मानिसहरू कम नै हुन्छन्। त्यसै कारण मानिसहरू विभिन्न ठाउँमा परिस्थितिमा एक्लो परेका हुन्छन्। सबैलाई आफ्नै हित र फाइदाको मात्रै चिन्ता छ। म मेरो मलाई भए पुग्यो, मेरो सुरक्षा, मेरो बचाउ, मेरो जीवन, मेरो सम्पत्ति जेथा, मेरो सफलता, मेरो प्राप्ति इत्यादि इत्यादि। हितोपदेश 3:2 बाइबलले भन्दछ, जो जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक। परमेश्वरको वचन कति शक्तिशाली! जो जसलाई भलाइ गर्नुपर्छ त्यो तेरो हातमा भइन्जेल त्यसलाई नरोक। हितोपदेश 3:2। मत्ती 5:42 भन्दछ, तिमीसँग माग्नेलाई देऊ र तिमीसँग सापटी लिन चाहनेलाई इन्कार नगर। यहाँ एउटा कुरा म भन्न चाहन्छु कि यस्तो स्वार्थी भावना र विचार भर्खरै सुरु भएको होइन। मानिसहरूको हृदयमा यस्तो विचार र भावनाहरू भर्खरै पसेको होइन। मानव इतिहासको प्रारम्भिक दिनमा पहिलो मानिस आदम र हब्बा परमेश्वरको विरुद्धमा पाप गरे। परमेश्वरले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले के गर्यो? आदमले भन्यो, यो स्त्री जुन तपाईँले मलाई दिनुभएको थियो मेरो साथमा बस्नको निम्ति, त्यसले गर्दा मैले यस्तो गल्ती गरेँ। अब त्यो स्त्रीले चाहिँ के गरी थाहा छ तपाईँलाई? त्यसले सर्पलाई दोष लगाए। तिनीहरू दुवै आफ्नो दोष स्वीकार गर्न तयार भएनन्। तिनीहरूले यसो भनेनन्, मैले गल्ती गरेँ, मैले मूर्खताको काम गरेँ, मैले आज्ञा उल्लङ्घन गरेँ, मैले साह्रै नराम्रो काम गरेँ भनेनन्। तिनीहरूले यसो भन्दै भनेनन्। म तपाईँलाई सोध्न चाहन्छु, जब तपाईँ कुनै गल्ती गर्नुहुन्छ, जब कुनै मूर्खताको काम गर्नुहुन्छ, के पछिबाट आफ्नो गल्ती स्वीकार गर्नुहुन्छ वा मैले भूल गरेँ भनी आफ्नो गल्ती स्वीकार गर्नुहुन्छ? तपाईँको हृदयमा पछुतो हुन्छ, पश्चाताप गर्नुहुन्छ? मानिलिनुहोस् तपाईँको एउटा सुन्तला बारी छ। एकजना व्यक्ति तपाईँको बारीमा सुन्तला टिप्दै गरेको तपाईँले देख्नुभयो। तपाईँले उसलाई हक्का हक्की नै पक्रनु भयो। अब भन्नुहोस् तपाईँले के गर्नुहुन्छ? त्यस व्यक्तिले भन्छ, हजुर, मेरो स्वास्नी र मेरा छोराछोरीहरू भोकै थिए र मैले यसो गरेँ। उसले कहिले पनि यसो भन्दैन, मैले गल्ती गरेँ, यो गलत काम म अब गर्दिनँ, मैले आफैले गरेँ। उसले यसो पटक्कै भन्दैन। एक दिन यस्तै एउटा घटना घट्यो। एक व्यक्ति अर्काको रुखमा, कटहरको रुखमा चढेछ, अनि रुख कटहर धेरै फलेको रहेछ र पाकेको रहेछ। अब रुख कटहर झार्न चाहन्थ्यो, त्यहीँ बसेर अलिकति खान थालेछ, अनि माथि माथि चढ्यो र रुख कटहर कसरी झार्ने भनी उसले सोच्न थालिराखेको थियो। यत्तिकैमा त्यो खेतको मालिक चाहिँ त्यहाँ आइपुगे, अनि मालिकलाई देखेर त्यो व्यक्ति अत्तालियो र भन्न थाल्यो, अरे अरे, म त यहाँ ओछ्यानमा ढल्किरहेको थिएँ, कसले मलाई समातेर बोकेर यहाँ ल्याएर यसरी रुखमाथि राखिदियो? अब भन्नुहोस् त, कहीँ यस्तो पनि हुन्छ र, सुतिरहेको व्यक्तिलाई कसले बोकेर रुखमा राख्छ र? यसबाट हामी के बुझ्छौँ? यही बुझ्छौँ कि कुनै पनि मानिस आफ्नो गल्तीलाई स्वीकार गर्न
तयार हुँदैन. एउटा गाउँमा एउटा गाई हराएछ अनि कहिले हराउँदैनथ्यो. पशु त फाल्तु पशु त घरमै पालिन्थ्यो. अनि त्यहाँ कटुवाला लगाएर भोकाइएछ. ए यो गाउँका मान्छेहरू कसले यहाँ गाई हराएको छ, कसैले चोरेर लगेको छ भने फर्काएर ल्याइदिनु पर्यो भनेर कटुल भोकाइयो. अनि त्यहाँ दण्ड पनि थियो, कसैले चोरेर लगाएको छ भने दण्डको कुरा पनि गरिएको थियो. अनि दुई दिनपछि त एकजना मान्छेले लुरु लुरु गाई डोर्याएर त्यो मालिकको घरमा ल्याइदियो. अनि मालिकले भन्यो, ए त हजुरले पो चोर्नु भएर छ, यो मेरो गाई. त्यो चोर्ने मान्छेले भन्यो, ठ्याट कहाँ तपाईँले त्यसको कुरा गर्नुहुन्छ, मैले चोरेको होइन, मैले त बाटोमा एउटा डोरी भेट्टाएको थिएँ अनि त्यही डोरी बाक्लो थियो, त्यो डोरी बाक्लो डोरी नाम्लो जस्तै थियो, मैले बोकेर घर लिएर आएको. अब अर्कोतिर उहाँ गाई पो त्यो घाँटीमा बाँधेर छ, मलाई के थाहा, मैले त डोरी पो बाटोमा भेटाएको लिएर आएको. अब भन्नुहोस् त, कसैले आफ्नो दोष गल्ती चाहिँ स्वीकार गर्न चाहँदैन. तपाईँलाई एउटा कुराको जानकारी म गराउन चाहन्छु कि आज पनि कतिपय प्राचीन यस्ता मण्डली छन् जुन परम्परागत रूपबाट मण्डलीमा विशेष रूपले पाप स्वीकार वा पश्चातापको प्रार्थना यस्ता कुराहरूको अभ्यास वा परम्परा उनीहरूले मान्दछन् र हरेक व्यक्तिले आफ्नो पाप स्वीकारको कार्य मण्डली सेवा सुरु हुनु अगाडि उनीहरूले गर्ने गर्दछन्. त्यो मेरो विचारले राम्रै कुरा हो. तपाईँलाई थाहा छ पापी मानिसहरूले पापलाई कस्ता कस्ता नामहरू दिएका छन्. हिजो आज पापलाई तिनीहरूले गल्ती, भुलचुक, गल्तीले कमजोरी यस्ता यस्ता शब्दहरूले पापलाई ढाकछोप गर्ने गर्दछन्. जसरी होस् कुनै न कुनै बहाना बनाएर मानिस आफ्नो रक्षा गर्न खोज्छ. बहानाको पर्खाल बनाउन तपाईँ र हामी चाहिँ निकै खप्पिस हुन्छौँ, होइन? त्यसै कारण रोमीहरू भन्दछन्, तिमीले आफैलाई ज्ञानी बनाऊ र तिमी को हौ सो परिचय देऊ, तिमीले आफैलाई बलवान बनाऊ र आफूलाई नियन्त्रणमा राख. तत्त्वज्ञानीहरूले भन्दछन्, तिमीले धेरैभन्दा धेरै कुराहरू जानेर ज्ञान प्राप्त गरेर आफैलाई राम्रो अनि असल बनाऊ. शारीरिक अभिलाषाले भन्दछ, चाहे जेसुकै कुरा गर, तीद्वारा आफैलाई आनन्दित बनाऊ. विद्याले भन्छ, ज्ञान प्राप्त गरेर आफैलाई उच्च पार. मनोविज्ञानले भन्छ, तिमी सोच्दै विचारहरूको गहिराईमा जाऊ र आफैलाई चिन्ने प्रयत्न गर अनि बुद्धिमानी र दार्शनिक बन. मानिसले सधैँ आफूलाई राम्रो बनाउने प्रयास मात्र गर्छ. संसारको रीति नियम यस्तै छ. तर परमेश्वरको वचन हिब्रूको 13:16 लेखिएको छ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ. हिब्रू 13:16. रोमी 12:13 भन्दछ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख. हेर्नुहोस्, परमेश्वरको वचन ख्रिस्ट प्रभु भन्नुहुन्छ कि हाम्रो मन ख्रिस्टको जस्तै हुनुपर्छ. कस्तो मन? आफ्नै हित र भलाइ नखोज्ने मन, अरूहरूको पनि हित र भलाइ सोच्ने मन. अब निष्कर्ष, खुसी र आनन्दित कसरी बन्ने? अरूको भलाइ गरेर, सेवा गरेर तपाईँ असीम आनन्दको सहभागी बन्नुहुनेछ. एउटा प्रयास मात्रै तपाईँको जीवनमा गर्नुहोस्, तपाईँ जीवनभरि सेवामा लाग्नुहुनेछ. हाम्रो आदरणीय सन्त मदर टेरेसाको बारेमा तपाईँले सोच्नुहोस्, अल्बेनिया भन्ने देशबाट भारत जस्तो देशमा आएर उनले हजारौँ हजार गरिब दुखी दीन रोगले ग्रसित मानिसहरूको सेवा गरिन्, सेवा गरिन्, सेवा गरिन्. प्रिय मित्र, कस्तो अर्थपूर्ण जीवन, होइन त? आज तपाईँको मन कस्तो छ? ख्रिस्टको झैँ मन तपाईँमा हुन सके साँचो आनन्द जीवनमा तपाईँले प्राप्त गर्नुहुनेछ. एउटा अर्थपूर्ण जीवनको निम्ति तपाईँले प्रेरणा निरन्तर पाउनुहुनेछ. जीवन तपाईँको हो. आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो. समयले मलाई बिस्तारै बिदाई दिएको छ, तर आजको मेरो विषय थियो कसरी हामी चाहिँ आनन्द र शान्ति हाम्रो जीवनमा अजम्बरी रूपबाट प्राप्त गर्न सक्नेछौँ. यसको निम्ति यही नै उत्तर हो, अरूको भलाइ र सेवा गरेर. हाम्रो स्वार्थको कारणले गर्दा हाम्रो भित्री आनन्द र शान्ति चाहिँ हराउने गर्दछ.
तर जब हामी अरूको सेवा गर्दछौँ, अरूलाई माया गर्दछौँ, जब अरूलाई अँगालोमा लिन्छौँ, तपाईँहरू मेरो जीवन आनन्दित र खुसी बन्नेछ निरन्तर निरन्तर अजम्मरी रूपबाट। परमेश्वरले तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई आशिष दिउन्।